जय मसीह प्रियजनहरू हो। आज हाम्रो बुधबारको हर्मेन्युटिक्स क्लासमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अन्त हामी आज पाठ नम्बर 12 गर्नेछौँ। अनि हामी क्लास सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई धन्यवाद दिन्छौँ जसले जुन क्विजको उत्तर र गृहकार्यहरू पठाउनु भएको छ। अन्त म यो पनि अनुरोध गर्छु यदि हजुरले जुन पठाउनु भएको छैन भने पठाइदिनुस् भनेर म हजुरसँग जुन चाहिँ अनुरोध गर्छु। हुन्छ, हामी प्रार्थना गरौँ अन्त हाम्रो क्लासतर्फ लागौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र विशेष गरी यो आजको क्लासको निम्ति। अन्त हजुरको पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहोस् र हामीलाई सिकाउनुहोस् प्रभु, जुन यो विषय सम्बन्धमा अन्त हामी हजुरको वचनमा गहिरिन सकौँ, अन्त यसलाई बुझ्न सकौँ, अन्त हाम्रो जीवनमा लागू गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। गएको हप्ता हामीले जुन चाहिँ प्रकाश र प्रज्वलित बारेमा चाहिँ जुन चाहिँ अध्ययन गरेको थियौँ हैन। अन्त हामीले यो भनेको थियौँ कि प्रकाश चाहिँ जुन परमेश्वरले जुन आफ्नो अगमवक्ताद्वारा अन्त आफ्नो वचनद्वारा जुन चाहिँ प्रकट गर्नुभएको कुराहरू र प्रज्वलित चाहिँ जुन परमेश्वरको वचनबाट परमेश्वरले हाम्रो एउटा व्यक्तिगत बुझाइदिनु होइन। र साथसाथै हामीले यो कुरा अध्ययन गरेको थियौँ कि परमेश्वरको प्रकाश चाहिँ हामी आफ्नै परिश्रम र प्रयासद्वारा होइन, जुन चाहिँ प्राकृतिक ज्ञान र बुद्धिद्वारा होइन, तर यो चाहिँ परमेश्वर आफैले हामीलाई प्रकट गर्नु पर्दछ। अन्त यसलाई हामीले पाउनको निम्ति चाहिँ हामीमा नम्रता पनि हुनु पर्दछ। अन्त साथसाथै हामीले यो पनि अध्ययन गरेका थियौँ कि हामी जुन वचनको सेवकाई गर्नेहरूले पहिले आफ्नै प्राणलाई चाहिँ वास्ता गर्नु पर्दछ, सुरक्षित राख्नु पर्दछ। अन्त प्युरिटनहरूले भनेको जस्तै हामीले हृदयको होइन भित्री कार्य हामीले गर्न आवश्यक छ होइन, प्रार्थना, वचनको अध्ययन र मनन है। र साथसाथै हामीले प्राकृतिक र विशेष प्रकाश पनि के हो भनेर हेरेका थियौँ। प्राकृतिक प्रकाश चाहिँ सृष्टिद्वारा परमेश्वरले आफ्नो अस्तित्व देखाउनुहुन्छ है। अन्त वचनद्वारा चाहिँ आफू कस्तो हुनुहुन्छ, अन्त के गर्नुभएको छ, के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले जुन वचन जसलाई चाहिँ हामी विशेष प्रकाश भन्दछौँ होइन। साथसाथै हामीले यो पनि भनेका थियौँ यदि प्राकृतिक प्रकाश सृष्टि चाहिँ परमेश्वरको पहिलो पुस्तक हो भने होइन, जुन वचनको प्रकाश विशेष प्रकाश चाहिँ उहाँको दोस्रो पुस्तक हो। अन्त तेस्रो पुस्तक चाहिँ उहाँको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ जो शरीरको रूपमा यो संसारमा आउनुभयो। र चौथो पुस्तकहरू चाहिँ हामीहरू हौँ जुन चाहिँ पवित्र आत्माले हाम्रो हृदयमा होइन लेख्नु भएको छ है। अन्त हामीले यो पनि भनेका थियौँ कि जुन परमेश्वरबाट चाहिँ हामीले प्रकाश पाउन चाहिँ हामी जुन चाहिँ विशेष हुन आवश्यक छैन होइन, तर हरेक विश्वासीले होइन जसले येशू ख्रीष्टमा विश्वास गरेको छ उसले चाहिँ परमेश्वरको जुन चाहिँ वचनको प्रकाश पाउँछ। अन्त व्यक्तिगत हिसाबले त्यो वचनको प्रज्वलित पनि पाउन सक्दछ। र साथसाथै हामी परमेश्वरको जनहरूले चाहिँ हाम्रो गोठालोले बोल्ने स्वर र होइन जुन चाहिँ उहाँको विरोधीको स्वर होइन शैतानको स्वर चाहिँ हामीले चिन्न सक्छौँ। त्यो जाँच्ने क्षमता चाहिँ पवित्र आत्माले हामीलाई दिनुभएको छ। आजको क्लासमा चाहिँ हामी जुन हर्मेन्युटिक्सको 3वटा कदम बारेमा हामी अध्ययन गर्नेछौँ होइन। पहिलो कदम है जुन दिएको खण्डले के भन्दछ है,
यसलाई चाहिँ हामीले अवलोकन भन्दछौँ, अङ्ग्रेजीमा चाहिँ अब्जर्भेसन होइन, जुन चाहिँ दिएको खण्डले चाहिँ के भन्दछ होइन। अन्त दोस्रो कदम चाहिँ यसको अर्थ के त होइन, यसलाई चाहिँ हामी अनुवाद भन्दछौँ होइन। के लेखेको भनेर जानेर मात्र भएन, तर त्यो के लेखेको कुराले चाहिँ के अर्थ दिँदछ त्यो बुझ्न पनि आवश्यक छ। अन्त तेस्रो कदम चाहिँ होइन अब के गर्ने त है, अन्त यसलाई चाहिँ हामी अनुप्रयोग भन्न सक्छौँ। हामीले चाहिँ के लेखेको अन्त त्यो लेखेको कुराको अर्थ बुझेर चाहिँ अब हामीले के गर्नुपर्छ भन्ने कुरा बल्ल हामीले गर्न सक्छौँ। र साथसाथै हामी चाहिँ हाम्रो जुन चाहिँ परमेश्वरको वचनको अनुवादमा हामीले चाहिँ त्यो अनुवाद चाहिँ परमेश्वरको अनुग्रहमा केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। त्यसैले पहिलो कुरा होइन अवलोकन होइन, यसले के भन्दछ है, जुन हामीले पढेको खण्डले चाहिँ के भन्दछ त्यो बुझ्न चाहिँ होइन आवश्यक छ है। अनि यसको निम्ति हामीले चाहिँ उदाहरणको निम्ति चाहिँ प्रेरित पुस्तकको 8 अध्याय 27 पददेखि 36 पदमा हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा इथियोपियाबाट आएको नपुंसकले चाहिँ यशायाको पुस्तक पढ्दै गरेको हुन्छ होइन। अन्त उसले त्यो यशायाको पुस्तक पढ्ने क्रममा उसले त्यो पुस्तकमा के लेखिएको छ भन्ने चाहिँ उसले बुझ्दछ, तर उसले त्यसको अर्थ चाहिँ होइन, लेखिएको कुरा बुझ्दछ तर त्यसको अर्थ होइन, त्यो लेखिएको कुराको अर्थ चाहिँ उसले बुझ्दैन होइन। अन्त उसले त्यो लेखिएको कुराको अर्थ बुझेपछि मात्र उसले चाहिँ के गर्नुपर्छ भन्ने कदम लिन सक्दछ। त्यसैले हामी हेरौँ न होइन, 32 पदमा हामीले हेऱ्यौँ भने प्रेरित 8 को उसले यो कुरा स्वीकार गरेको छ कि यहाँ जुन चाहिँ उसले पढेको कुरा चाहिँ उसले बुझिरहेको छ। अन्त त्यहाँ लेखिएको छ, अब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनीको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन है। अन्त 33 पदमा उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन, उसको पुस्ताको बयान कसले गर्ने, किनभने उसको जीवन पृथ्वीबाट हरण भयो भनेर लेखेको छ होइन। अन्त उसको पढाइअनुसार चाहिँ उसले यो बुझ्दछ कि जुन चाहिँ व्यक्तिको बारेमा यहाँ वर्णन गरेको छ त्यो व्यक्ति चाहिँ निर्दोष छ होइन। अन्त उसलाई चाहिँ जुन प्रति फैसला उसप्रति गरेको छ त्यसमा चाहिँ न्याय छैन। अन्त उसलाई चाहिँ मार्न लागेको छ। तर यो अवस्थामा उसले चाहिँ कुनै कुरा जवाफ दिँदैन होइन, आफूलाई बचाउनको निम्ति उसले एउटा स्थान लिँदैन भन्ने कुरा पनि होइन यो जुन चाहिँ खण्डबाट उसले बुझेको हामी पाउँदछ। तर उसले के चाहिँ बुझेको छैन भने कि जुन व्यक्ति यहाँ वर्णन गरेको छ यो व्यक्ति लेखक यशाया अगमवक्ता नै हो कि अथवा यो अरू कुनै व्यक्ति हो भनेर चाहिँ उसले बुझ्न सकेको छैन। यो कुरा चाहिँ उसले 34 पदमा चाहिँ प्रकट गरेको हामी पाउँछ है। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस् अगमवक्ताले यो कसको विषयमा भनेको हुन्, उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा है। त्यसैले यो नपुंसकले चाहिँ फिलिक्ससँग चाहिँ यो कुरा स्वीकार गर्दछ कि होला उसले पढेको कुरा बुझ्दछ तर त्यसको अर्थ चाहिँ उसले बुझ्न सकेनन् है। 8:31 उसले भन्दछ, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र है। अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे भनेर त्यहाँ भनेको छ होइन। अब त्यसपछि फिलिपले चाहिँ 35 पदमा चाहिँ त्यहाँ लेखिएको खण्ड चाहिँ होइन येशू ख्रीष्टको बारेमा बताइएको भनेर चाहिँ होइन
जुन त्यो नपुंसकलाई उसले भन्दछ। अन्त येशू ख्रीष्टको सुसमाचार उसले सुनाउँदछ होइन। प्रेरित 8:35 तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए होइन। जब त्यो नपुंसकले चाहिँ यो चाहिँ येशू ख्रीष्टको बारेमा बताएको रहेछ भनेर होइन, यसको अर्थ चाहिँ होइन उसले बुझ्दछ। त्यसपछि उसले चाहिँ येशूमा विश्वास गरेर बप्तिस्मा लिनेको कदम होइन उसले लिँदछ। 36 पदमा अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनेर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ है। त्यसैले उसले पढेको कुरा बुझे। अन्त पढेको कुरा बुझेपछि त्यो होइन पढेको कुराको अर्थ पनि उसले बुझे। त्यो अर्थ बुझेपछि बल्ल उसले चाहिँ होइन जुन चाहिँ के गर्नुपर्छ भनेर कदम लिन सके है। अन्त हामी यो अनुवादको सिलसिलामा अध्ययन गर्दाखेरि हामीले चाहिँ सुरुको क्लासमा हामीले जुन चाहिँ अध्ययन गरेको कुरा एकचोटि हामी सम्झना गरौँ। अन्त हामीले चाहिँ जुन चाहिँ अध्ययन गर्दाखेरि 4वटा मुख्य नियमहरू थियो भनेर भनेका थियौँ नि त होइन। अन्त हजुर कतिजनाले याद गर्न सक्नुहुन्छ ती 4वटा नियमहरू के हुन् भनेर होइन। 4वटा होइन मुख्य नियमहरू होइन। अन्त हामी सम्झना गरौँ न। पहिलो चाहिँ थियो हामीले अनुवाद गर्दा चाहिँ शाब्दिक होइन हिसाबले अनुवाद गर्नु पर्दछ है। जुन चाहिँ लेखिएको भाषामा जे कुरा लेखिएको छ त्यसलाई चाहिँ शब्दको शब्द हामीले चाहिँ अनुवाद गर्ने भाषामा चाहिँ होइन त्यसको होइन अनुवाद गर्नु पर्दछ। अन्त साथसाथै यो शाब्दिक अनुवाद गर्दाखेरि त्यो जुन चाहिँ लेख चाहिँ त्यो कविता पो हो कि होइन त्यो कथा पो हो कि अथवा त्यो इतिहासको पो हो कि भन्ने कुरा चाहिँ हामीले चाहिँ विचार गर्नु पर्दछ है। त्यसैले पहिलो नियम चाहिँ शाब्दिक अनुवाद। दोस्रो नियम चाहिँ सन्दर्भ होइन। अन्त हामीले यसलाई चाहिँ सुनौलो नियम पनि भनेका थियौँ। अन्त जुन अनुवाद गरिने खण्ड चाहिँ होइन अथवा पद चाहिँ त्यो अगाडि र पछाडिको पदको सन्दर्भमा होइन हामीले चाहिँ अनुवाद गर्नु पर्दछ होइन। अन्त अगाडि र पछाडिको सन्दर्भ मात्र होइन तर अध्यायको सन्दर्भ, अन्त अध्यायको सन्दर्भ मात्र होइन पुस्तकको सन्दर्भ, अन्त पुस्तकको सन्दर्भ मात्र होइन तर सारा बाइबलको सन्दर्भमा चाहिँ हामीले अनुवाद गर्नु पर्दछ होइन। दोस्रो नियम। अन्त तेस्रो नियम चाहिँ होइन ऐतिहासिक, सांस्कृतिक र भौगोलिक सन्दर्भ होइन आधार पनि भन्न सक्छौँ होइन कि त्यो समयको होइन इतिहासमा त्यो समय कस्तो थियो, त्यहाँको संस्कृति, त्यहाँको भौगोलिक जुन चाहिँ वातावरण होइन राजनीतिक स्थिति यो सबैलाई विचार गरेर चाहिँ अनुवाद गर्नु पर्दछ। यसलाई हामीले आइसोगोगिक्स पनि भन्दछौँ। अन्त चौथो र अन्तिम जुन चाहिँ नियम चाहिँ कि हामीले चाहिँ धर्मशास्त्रलाई अनुवाद होइन धर्मशास्त्रले धर्मशास्त्रको होइन अर्थ होइन लिएर चाहिँ अनुवाद गर्नु पर्दछ। अथवा जुन कुरा अनुवाद हामीले गरिरहेको छ होइन त्यो विषय बारेमा चाहिँ होइन धर्मशास्त्रको अरू भागमा चाहिँ त्यस विषयमा के भनेको छौँ होइन त्यसको आधारमा चाहिँ हामीले अनुवाद गर्नु पर्दछ होइन। अन्त हामी कति बेला सुनेको छौँ होइन जुन चाहिँ धर्मशास्त्रको सबसे उत्तम अनुवादक चाहिँ धर्मशास्त्र नै हो भनेर पनि हामीले सुनेका छौँ। त्यसैले यो 4वटा जुन चाहिँ अनुवादको नियमहरू चाहिँ हामीले चाहिँ विचार गरेर चाहिँ होइन जुन त्यो दिएको खण्डलाई हामी होइन त्यसको बुझाइ होइन त्यसको अर्थ के हो भनेर चाहिँ हामी जान्दछौँ। अन्त साथसाथै हामीले चाहिँ जुन चाहिँ अनुवाद गर्दाखेरि चाहिँ सैद्धान्तिक
होइन समानतालाई पनि हामीले ध्यान दिनु पर्दछ है। बाइबलमा कुनै विषयको बारेमा एउटा कुरा सिकाएको छ भने त्यही कुरा चाहिँ पछि अरू ठाउँमा पनि सिकाएको हुनु पर्यो होइन। जस्तै उदाहरणको निम्ति होइन हामी बाइबलमा चाहिँ त्रिएकताको सिद्धान्त पाउँछौँ होइन। परमेश्वर होइन एउटै हुनु भए पनि उहाँको 3वटा व्यक्तित्व छ भन्ने कुरा हामी बाइबलमा पाउँछौँ, पिता पुत्र र पवित्र आत्मा। त्यसैले यो सैद्धान्तिक सत्यता चाहिँ हामी चाहिँ होइन बाइबलको सबै ठाउँलाई चाहिँ होइन ठाउँमा हेर्दाखेरि बुझ्दाखेरि यो सैद्धान्तिक सिद्धान्तलाई चाहिँ हामी कायम राख्दछौँ होइन। सम्मान हुनु पर्यो होइन। पुरानो करारमा चाहिँ त्रिएकता बाहिर होइन त्रिएकता छैन भनेर हामीले अध्ययन गर्न मिलेन। नयाँ करारमा मात्र यो सीमित छ भन्न मिलेन। तर परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलको सबै होइन पुरानो करार नयाँ करार सबैमा चाहिँ यो सिद्धान्त चाहिँ सम्मान छ भन्ने हिसाबले चाहिँ हामीले बाइबल अध्ययन गर्दा बुझ्नु आवश्यक छ है। अन्त अर्को एउटा उदाहरण नै येशू क्रिस्टको मृत्यु र पुनरुत्थान बारेमा होइन। अन्त हामी नयाँ करारमा पाउँछौँ कि येशू क्रिस्टको मृत्यु शारीरिक मृत्यु थियो, अन्त उहाँको पुनरुत्थान पनि शारीरिक थियो होइन। कि उहाँ चाहिँ आत्मामा मात्र मर्नु भएको होइन र आत्मामा मात्र पुनरुत्थान भएको होइन, तर साँच्चै नै उहाँ शरीरमा मर्नु भएको थियो र शरीरमै उहाँ बौरी उठ्नु भएको थियो भन्ने कुरा। यो सत्यता यो शिक्षा चाहिँ हामी बाइबलको होइन कुनै पनि भागलाई अध्ययन गर्दाखेरि चाहिँ होइन यसलाई चाहिँ सम्मान होइन यो कुरा होइन यो सत्यता चाहिँ समान छ होइन। जुन चाहिँ यो नयाँ करारको निम्ति मात्र सत्य होइन तर पुरानो करारमा पनि सत्य छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। अन्त साथसाथै तेस्रो उदाहरणको निम्ति कि हामीले चाहिँ बाइबलमा पाउँछौँ कि स्वर्ग छ र नरक छ होइन। यो दुवै स्वर्ग र नरक भन्ने ठाउँ चाहिँ वास्तविक हो भन्ने कुरा चाहिँ बाइबलले सिकाउँदछ। त्यसैले हामीले बाइबलको कुनै भाग अध्ययन गर्दाखेरि चाहिँ यो सत्यता होइन लाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ होइन ती होइन अध्ययन गरेको खण्डहरू चाहिँ हामी बुझ्दछौँ। र चौथो उदाहरणको निम्ति होइन कि उद्धारको कार्य चाहिँ सिद्धिएको छ होइन। यो 9:19 येशू ख्रिस्टले चाहिँ जब आफूलाई क्रुसमा बलिदान गर्नुभयो उहाँले भन्नुभएको थियो अब सिद्धियो। अन्त हामीले यो बुझ्छौँ कि उद्धारको काम चाहिँ येशू ख्रिस्टले सिद्धिएको छ भनेर होइन पूर्ण गरी सिद्धिएको भन्ने आधारमा चाहिँ हामीले चाहिँ त्यो सत्यताको आधारमा चाहिँ हामीले होइन बाइबलको सबै भागहरूलाई होइन अध्ययन गर्छौँ र बुझ्छौँ पनि है। त्यसैले यो महत्त्वपूर्ण छ होइन सैद्धान्तिक होइन समानता है। अङ्ग्रेजीमा चाहिँ थियोलोजिकल कन्सिस्टेन्सी भनेर चाहिँ हामी यसलाई भन्दछौँ होइन। अन्त अघि हामीले भन्यौँ त्रिएकताको शिक्षाको बारेमा हामी इसाईहरूले जस्तै यहुदीहरू र मुसलमानहरूले पनि परमेश्वर एउटा हुनुहुन्छ भनेर होइन एउटै हुनुहुन्छ भनेर विश्वास गर्छन् होइन। हामीले यसलाई मोनोथिइजम भन्छ अङ्ग्रेजीमा होइन एउटै ईश्वर होइन। तर उनीहरू र हाम्रो जुन चाहिँ बुझाइमा चाहिँ के फरक छ भने हामीले चाहिँ परमेश्वर एउटै हुनुहुन्छ तर उहाँको व्यक्तित्व चाहिँ 3वटा छन् होइन पिता पुत्र र पवित्र आत्मा। यो भन्दाको अर्थ चाहिँ परमेश्वर 3वटा हुनुहुन्छ भन्न खोजेको होइन तर उहाँ एउटै हुनुहुन्छ तर उहाँको व्यक्तित्व होइन चाहिँ 3वटा छन्। अन्त हाम्रो बाइबलको अनुवाद र बुझाइ पनि हामी यही त्रिएकताको शिक्षा अनुसार हामी गर्दछौँ है। अन्त हामीले जुन चाहिँ येशू ख्रिस्ट जुन चाहिँ शरीरमा आउनुभयो उहाँसँग शरीर छ भन्ने कुरा हामीले बाइबलमा पाउँछौँ होइन। अन्त योहन्ना 4:40 चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ होइन। तर होइन लुका 11:20 चाहिँ येशू ख्रिस्टले भन्नुभएको छ तर परमेश्वरको औँलाले
म भूतहरू निकाल्छु भनेर परमेश्वरको राज्य तिमीहरूका आइसकेको छ होइन। यदि परमेश्वर, अब प्रश्न आउँदछ, यदि परमेश्वर आत्मा हुनुहुन्छ भने कसरी परमेश्वरको औँला भयो त भन्ने प्रश्न आउँदछ नि त होइन। अन्त एक हिसाबले हामी यहाँबाट के बुझ्न सक्छौँ भने होइन, परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भनेर येशू ख्रीष्टले भन्दाखेरि उसले चाहिँ आफूलाई चाहिँ परमेश्वरको स्वरूपमा होइन प्रस्तुत गरेको कुरा पनि पाउँछौँ। हो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको औँला छैन, तर येशू ख्रीष्ट पनि परमेश्वर हुनुभएको कारणले, उहाँ चाहिँ शरीरमा आउनुभएको कारणले चाहिँ उहाँको चाहिँ औँला छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। त्यसैले यो पदबाट पनि एक हिसाबले हामीले भन्न सक्छौँ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ है। र साथसाथै हामी बाइबलमा देख्छौँ कि परमेश्वरको चरित्र र स्वभाव चाहिँ होइन निरन्तर रूपमा चाहिँ होइन जुन चाहिँ अपरिवर्तित भइरहेको हामी होइन देख्छौँ है। किनकि हिब्रू 13:8 भन्दछ येशू ख्रीष्ट हिजो आज र सर्वसदा एक समान हुनुहुन्छ होइन। कतिजना मानिसहरूले चाहिँ भन्छन् कि पुरानो करारको परमेश्वर चाहिँ एकदम कडा र कठोर हुनुहुन्छ, कारण उहाँले चाहिँ पुरानो करारमा चाहिँ धेरै राष्ट्रहरूलाई नाश गरेको होइन, युद्धको कुराहरू होइन, जुन चाहिँ दण्डको कुराहरू होइन, व्यवस्थाको कुराहरू होइन, नियम कानुनको कुराहरू हामी बढी देख्छौँ होइन। तर अन्त उनीहरूले भन्छ नयाँ करारको परमेश्वर चाहिँ एकदम अनुग्रही र कृपालु प्रेमिलो हुनुहुन्छ होइन। कारण येशू ख्रीष्टले धेरैलाई होइन दया देखाउनु भयो होइन, येशू ख्रीष्टले धेरैलाई चङ्गाई गर्नुभयो, प्रेम गर्नुभयो भनेर उनीहरूले चाहिँ यसरी परमेश्वरको चरित्र र स्वभावलाई चाहिँ पुरानो र नयाँ करारमा छुट्टै छुट्टै छन् भनेर भन्दछन्। तर हामीले अलि राम्रोसँग बाइबललाई अध्ययन गऱ्यौँ भने कि येशू ख्रीष्ट दयालु मात्र हुनुहुन्थेन, तर उहाँ होइन जुन चाहिँ विशेष गरी प्रकाशको पुस्तकमा हामी पाउँछौँ, उहाँ चाहिँ जुन चाहिँ एउटा न्यायकर्ताको रूपमा संसारलाई न्याय गर्न एउटा जुन चाहिँ तरवार लिएर होइन एकदम कडा रूपले आउनुहुन्छ भनेर पनि हामी पाउँदछौँ होइन। अन्त यस्तो जुन चाहिँ परमेश्वरको अथवा येशू ख्रीष्टको प्रस्तुति चाहिँ होइन पुरानो करारमा भन्दा अझ नयाँ करारमा धेरै छन् भन्ने कुरा हामी पाउँदछौँ होइन। एउटा न्यायकर्ताको रूपमा न्याय गर्न आउने होइन हिसाबले चाहिँ नयाँ करारमै बताएको पाउँछौँ। र साथसाथै हामीले पुरानो करारमा पनि परमेश्वरको अनुग्रह देख्छौँ, उहाँको कृपा देख्छौँ, उहाँको प्रेम र दया देख्छौँ। विशेष गरी जसरी उहाँले इजरायल राष्ट्रसँग व्यवहार गर्नु होइन, इतिहासमा उनीहरूको इतिहासमा व्यवहार गर्दाखेरि इजरायलीहरू पटक पटक अटेरी भए तापनि, मूर्ति पूजातर्फ लाए पनि, झुटा देवीतर्फ लाए पनि परमेश्वरले चाहिँ उनीहरूलाई प्रेम गर्नुभएको, उनीहरूप्रति अनुग्रह र कृपा गर्नुभएको, अन्त उनीहरूलाई सच्याउनु भएको हामी पाउन सक्छौँ है। त्यसैले त्यो महत्त्वपूर्ण छ कि परमेश्वरको चरित्र र स्वभाव चाहिँ बाइबलको होइन उत्पत्तिदेखि प्रकाशमा चाहिँ होइन निरन्तर रूपले चाहिँ सम्मान छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यसपछि अन्तिममा हामी चाहिँ यो अनुवाद गर्दा चाहिँ हामीले होइन अनुग्रहलाई केन्द्रित गरेर अनुवाद गर्दछौँ होइन। दोस्रो तिमोथी 2:1 पावलले चाहिँ तिमोथीलाई भन्दछ, यसकारण तिमी मेरो बालक क्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ अघि। अन्त हामीले पुरानो करारमा अध्ययन गऱ्यौँ भने पुरानो करारको मुख्य पुजारीको वस्त्र चाहिँ होइन बुन्दाखेरि त्यहाँ चाहिँ सुनका होइन जुन चाहिँ धागाहरू पनि होइन जुन चाहिँ त्यो वस्त्रसँग होइन जुन चाहिँ बुनिएको थियो भन्ने कुरा हामी पाउँदछौँ। अन्त जसरी सुनका धागाहरू होइन ती पुजारीको वस्त्रमा होइन बुनिएको थियो, अनुग्रह पनि हामी चाहिँ अनुग्रह पनि होइन हाम्रो बाइबलको
जुन चाहिँ अनुवादमा होइन यसको व्याख्यामा चाहिँ उनिएको हुनु पर्दछ है। चार्ल्स स्पर्जन एउटा बेलायतको प्रख्यात प्रचारकले चाहिँ एउटा जुन चाहिँ उदाहरणको निम्ति एउटा कथा होइन भन्नुभएको थियो। अन्त जुन कथामा चाहिँ एउटा एप्पलको किसान होइन एप्पललाई जुन चाहिँ स्याउलाई चाहिँ जुन चाहिँ स्याउको किसान थियो, स्याउ फलाउने किसान थियो। अन्त उसले चाहिँ सबैभन्दा मिठो र गुलियो स्याउ चाहिँ उत्पादन गर्दथ्यो होइन। अन्त एक दिन एकजना मान्छेले चाहिँ उसको स्याउ बारेमा चाहिँ गुनासो गरे त होइन, तिम्रो स्याउ चाहिँ सबैभन्दा गुलियो र मिठो भन्छन्, तर मैले जुन चाहिँ खाएको स्याउ चाहिँ तिम्रो स्याउ चाहिँ तितो थियो भनेर चाहिँ उसले चाहिँ त्यो होइन जुन चाहिँ किसानलाई चाहिँ भन्दछन्। अन्त त्यो किसानले चाहिँ के जवाफ दिन्छन् भने, हो त्यो तितो थियो, कारण मैले चाहिँ मेरो जुन चाहिँ स्याउको बगैँचा होइन मा चाहिँ होइन किनारमा चाहिँ मैले तितो स्याउहरू रोपेको थियो, तर बिचमा चाहिँ होइन मिठो स्याउहरू रोपेको थिए होइन। किनकि किनारमा चाहिँ त्यो चोरहरूले चाहिँ मेरो स्याउ चोर्न आउँदाखेरि त्यो मेरो स्याउ चाख्दा चाहिँ तितो लागेर चाहिँ उनीहरू चाहिँ होइन भाग्दछन् भनेर होइन, यो स्याउ चोर्न चाहिँ फाइदा नै रहन्छ, तितो रहेछ भनेर चाहिँ मैले चाहिँ छेउछाउमा चाहिँ तितो स्याउ रोपेको होइन, तर बिचको स्याउ चाहिँ सबै मिठो छ होइन भनेर उसले भन्दछ। अन्त एक हिसाबले उसले चाहिँ भन्न खोजेको चाहिँ परमेश्वरले पनि होइन जुन चाहिँ व्यवस्थाको नियम र कानुनको तिता कुराहरू चाहिँ छेउछाउमा किनारमा चाहिँ राख्नु भएको छ होइन, तर भित्रमा चाहिँ होइन भित्री भागमा चाहिँ उहाँले चाहिँ अनुग्रहको होइन मिठासलाई चाहिँ लुकाउनु भएको छ है। अन्त हामीले अनुग्रहको जुन चाहिँ परिभाषा हामीले चाहिँ धेरैचोटि सुनेका छौँ होला। अन्त अनुग्रहको परिभाषा चाहिँ सामान्य रूपमा हामीले भन्न सक्छौँ, जुन कुरा परमेश्वरले हामी होइन योग्य छैनौँ त्यही कुरा चाहिँ हामीलाई दिनु होइन। हामीले जुन चाहिँ योग्य होइन त्यो पाउन योग्यको छैन, तर परमेश्वरले चाहिँ हामीलाई त्यो कुरा दिनुहुन्छ। जस्तै हामी परमेश्वरको प्रेम पाउनको योग्य छैनौँ किनकि हामी पापीहरू हौँ, तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ अनुग्रह हो भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। अन्त कृपाको जुन चाहिँ परिभाषा चाहिँ जुन कुरा हामी योग्यको छौँ त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनु हुँदैन। जसरी हामी पापी भएको कारणले हामी दण्डको निम्ति योग्य छौँ, तर उहाँको कृपामा चाहिँ उहाँले हामीलाई दण्ड दिनु हुँदैन है। अन्त जुन यो अनुग्रह चाहिँ परमेश्वरको अनुग्रह चाहिँ बाइबलको होइन ठाउँमा चाहिँ होइन जुन यशाया 28:10 भनेको जस्तै यहाँ अलिकति त्यहाँ अलिकति होइन परमेश्वरले चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ आफ्नो अनुग्रह चाहिँ ठाउँमा चाहिँ होइन उहाँले चाहिँ जुन चाहिँ प्रकट गर्नुभएको अथवा वितरण गर्नुभएको हामी पाउँदछौँ है। अन्त अनुग्रहले होइन हामीलाई चाहिँ हाम्रो विफलतामा पनि पाठ सिकाउँछ होइन। अन्त अझ भनियो भने त हाम्रो सफलतामा भन्दा होइन हामीले चाहिँ परमेश्वरको अनुग्रह अझ गहिरो रूपले चाहिँ होइन विफलतामा हामी सिक्न सक्छौँ है। अन्त हामीले चाहिँ अनुग्रहलाई चाहिँ यस्तो ठाउँमा ल्याउँदछ कि हाम्रो पापी स्वभावमा केही असल कुरा छैन होइन। रोमी 7:18 पाउलले भने जस्तै हाम्रो पापी स्वभावमा हाम्रो प्राकृतिक स्वभावमा चाहिँ केही असल कुरा छैनन् भन्ने चाहिँ अनुग्रहले सिकाउँदछ। अन्त अनुग्रहले चाहिँ हामी परमेश्वरमा चाहिँ पूर्ण रूपले भरोसा गर्न चाहिँ हामीलाई सिकाउँदछ है। अन्त अनुग्रहको शिक्षा भन्दा पनि होइन परमेश्वरले अनुग्रह चाहिँ हामीलाई चाहिँ होइन एउटा सैद्धान्तिक हिसाबले मात्र होइन तर हामीलाई जीवनको हिसाबले अनुग्रह चाहिँ प्रशस्त रूपमा चाहिँ दिनुभएको छ। जसरी प्रेरित 14:26 र 27 एन्टियोखियामा चाहिँ पावलले जुन त्यहाँका जनहरूलाई चाहिँ अनुग्रह
मा सुम्पिदिएको थियो होइन अन्त पछि उनीहरू फर्केर आउँदाखेरि त्यो अनुग्रहको शिक्षा मात्र होइन, त्यो अनुग्रहको जीवन पाएको कारणले त्यो अनुग्रह चाहिँ उनीहरूले चाहिँ देख्न सक्थ्यो होइन। प्रेरित 14 को 26 र 27 यसरी लेखिएको छ, अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टिओखियामा गए, जहाँ तिनीहरूले पुरा गरेको कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। जब तिनीहरू एन्टिओखियामा आइपुगे तब मण्डलीलाई भेला गरेर अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूको निम्ति विश्वासको ढोका खोलिदिनु भयो भन्ने सुनाए होइन। त्यसैले अनुग्रह चाहिँ एउटा सिद्धान्त मात्र होइन, तर अनुग्रह चाहिँ जीवन हो होइन। जब हामी अनुग्रहमा जिउँछौँ अन्त अनुग्रह अरूलाई दिन्छौँ, त्यसको ठुलो प्रभाव हुँदछ होइन, अन्त त्यसको ठुलो कार्य पनि हुँदछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अन्त अनुग्रह चाहिँ एउटा विज्ञान होइन है, जस्तै बाइबल पनि एउटा होइन, हामी एउटा वैज्ञानिक हिसाबले हेर्दैनौँ होइन, हाम्रो आफ्नै विश्वासी जीवन पनि हामीले एउटा विज्ञानको हिसाबले हेर्दैनौँ। कारण हाम्रो जीवन होइन, अन्त बाइबल परमेश्वरको वचन अन्त परमेश्वरको अनुग्रह चाहिँ एउटा रहस्य हो होइन। अन्त एउटा जुन चाहिँ प्राकृतिक जुन चाहिँ अध्ययनले होइन, यो वैज्ञानिक रूपले चाहिँ जुन अनुग्रहलाई चाहिँ हामीले विश्लेषण गर्न मिल्दैन, व्याख्या गर्न मिल्दैन, वर्गीकरण गर्न मिल्दैन। हुन त हामी परमेश्वरको वचन सिक्दाखेरि एउटा होइन वर्गीकृत रूपले होइन अथवा सिस्टेमेटिक होइन प्रणाली साथ हामी सिक्न चाहन्छौँ, तर परमेश्वर चाहिँ हाम्रो प्रणालीभन्दा महान हुनुहुन्छ होइन। त्यसैले त यशाया 55 को 8 र 9 भन्दछ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन् है। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। त्यसैले परमेश्वरको अनुग्रह चाहिँ भनियो भने हाम्रो प्राकृतिक समझभन्दा माथि छन् होइन, एउटा रहस्य हो यो होइन। अन्त यसलाई चाहिँ यसमा सहभागी हुन सहुलियत चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ होइन। जस्तै उदाहरणको निम्ति एउटा वैज्ञानिकले एउटा आँसुको थोपामा चाहिँ कति पानी, कति नुन, कति विभिन्न रासायनिक पदार्थ हुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ होइन जुन चाहिँ अनुसन्धानद्वारा अध्ययनद्वारा चाहिँ होइन विभिन्न अभ्यासद्वारा चाहिँ त्यो पत्ता लगाउन सक्ला होइन। तर त्यो आँसुमा कति दुःख होइन शोक एउटा लुकिएको छ भन्ने कुरा चाहिँ त्यो साइन्टिस्टले चाहिँ अथवा वैज्ञानिकले चाहिँ पत्ता लगाउन सक्दैन होइन, सक्छ र सक्दैन होइन। त्यसैले त्यो रहस्यमय कुरा हो होइन। अन्त जुन कति आत्मिक कुराहरू चाहिँ होइन भौतिक हिसाबले वैज्ञानिक हिसाबले चाहिँ हामी होइन त्यसलाई चाहिँ होइन जुन चाहिँ बयान गर्न सक्दैनौँ है। योना 1:14 भन्दछ कि अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो होइन। येशू ख्रीष्ट चाहिँ होइन अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। त्यसैले अनुग्रह र सत्यता चाहिँ हामीले चाहिँ छुट्टै गर्न सक्दैन। येशू ख्रीष्ट आउँदाखेरि अनुग्रह र सत्यता साथ होइन मिलेर होइन गाँसिएर आएको भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। त्यसैले हामीले बाइबल अध्ययन गर्दाखेरि पनि सत्यता मात्र भनेर होइन, तर त्यो सत्यताको साथमा परमेश्वरको अनुग्रह चाहिँ गाँसिएर आएको छ। त्यसैले हामीले सत्य कुरा बोल्दाखेरि पनि प्रेममा बोल्नु भनेर चाहिँ पावलले एफएसीको पुस्तकमा भन्नुभएको छ है। अनि हामी यो कुरा पाउँछौँ कि ज्ञान भन्ने शब्द चाहिँ बाइबलमा होइन दुईवटा शब्द होइन ज्ञानको शब्द हामी पाउँछौँ। एउटा चाहिँ नोसिस होइन जुन चाहिँ ज्ञान चाहिँ एउटा सैद्धान्तिक हिसाबले हामीले ज्ञान होइन हामीले पाउँछौँ होइन नोसिस GNOSIS।
अर्को चाहिँ एपिनोसिस होइन, जुन चाहिँ हामीले चाहिँ सैद्धान्तिक हिसाब मात्र होइन, त्यो व्यवहारिक हिसाबले अथवा त्यो ज्ञान चाहिँ हाम्रो निम्ति अनुभव हामीले गर्न सक्छौँ हाम्रो जीवनमा होइन। एपिनोसिस त्यो सैद्धान्तिक कुरालाई चाहिँ हामीले चाहिँ अभ्यास गरेर होइन व्यवहारिक हिसाबले लागू गऱ्यो भने चाहिँ हाम्रो निम्ति एपिनोसिस हुँदछ। जस्तै एउटा उदाहरणको निम्ति एउटा विद्यार्थी चाहिँ इन्जिनियरिङ कलेजमा चाहिँ उसले चाहिँ पुल बनाउने कसरी भनेर चाहिँ पुरा हिसाब किताब गरेर विभिन्न जुन चाहिँ विज्ञानको नियमहरू प्रयोग गरेर पुल बनाउने शिक्षा चाहिँ उसले पाउँदछ, तर उसले जीवनमा पुल सायद बनाएको कहिले पनि हुँदैन होला। त्यसैले उसको निम्ति चाहिँ त्यो पुलको ज्ञान चाहिँ होइन एउटा सैद्धान्तिक मात्र छ, तर जबसम्म उसले चाहिँ त्यो सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यवहारिक हिसाबले प्रयोग गरेर एउटा पुल बनाउँछ, त्यो ज्ञान चाहिँ सैद्धान्तिकमै सीमित हुन्छ। तर जब उसले प्रयोग गरेर पुल निर्माण गर्छ, त्यो जुन चाहिँ ज्ञान चाहिँ व्यवहारिक हुन्छन् होइन। त्यसैले होइन सत्यता पनि यदि अनुग्रह छैनन् भने त्यो सत्य चाहिँ ज्ञानमा सीमित हुन्छ, अन्त त्यो सत्यताले चाहिँ हामीलाई घमण्डी बनाउँदछ होइन। पहिलो कोरिन्थी 8:1 त्यस्तै भन्दछ होइन, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले चाहिँ उन्नति गराउँछन् होइन। त्यसैले हामीले बाइबलको अध्ययन र अनुवाद गर्दाखेरि त्यसमा भएको सत्यताको साथसाथ हामीले अनुग्रह पनि त्यसमा गाँच्दछौँ होइन। यदि मसँग शिक्षा छ तर त्यो शिक्षाले चाहिँ मानिसको हृदय छुँदैन भने त्यो शिक्षा चाहिँ होइन निर्जीव शिक्षा होइन, अथवा त्यो शिक्षा चाहिँ होइन जुन चाहिँ व्यर्थको शिक्षा हुन्छ र काम नलाग्ने शिक्षा हुँदछ। जस्तै आयुब जुन चाहिँ परीक्षामा पढ्दाखेरि उसलाई परमेश्वरले जाँच गर्दाखेरि उसका साथीहरूले, विशेष गरी उसका 3वटा साथीहरूले चाहिँ उसलाई विभिन्न होइन सैद्धान्तिक कुराहरू आत्मिक शिक्षाहरू दिए, तर ती शिक्षाहरूले चाहिँ उसको अवस्थामा चाहिँ मद्दत गरेन होइन। त्यसैले उसको निम्ति चाहिँ उसको साथीहरूका शिक्षाहरू असल भए तापनि ती होइन शिक्षाहरू चाहिँ काम लाग्दो थिएनन् है। अन्त अजवल्ड चेम्बर्स भन्ने एउटा प्रभुको सेवक हुनुहुन्थ्यो, अन्त ऊ एउटा राम्रो लेखक पनि हुनुहुन्थ्यो होइन। उसले चाहिँ माई अटमोस्ट टु माई हाइएस्ट भन्ने एउटा डिभोसनल पुस्तक लेखिएको छ, हजुरले पाउन सक्छन्। नेपालीमा पनि अनुवाद गरिएको छ होइन। त्यसको एक्ज्याक्ट अनुवाद त मैले अहिले ठ्याक्कै भन्न सक्दैन, तर अङ्ग्रेजीमा चाहिँ माई अटमोस्ट फर माई हाइएस्ट भन्ने होइन। अन्त उसले चाहिँ जुन चाहिँ युद्धको समयमा चाहिँ मिस्र देशमा चाहिँ पहिलो विश्व युद्धको समयमा चाहिँ मिस्र देशमा चाहिँ उसले चाहिँ सिपाहीहरूको बिचमा चाहिँ होइन जुन चाहिँ परमेश्वरको सेवकाई गरेको थियो। अन्त उसले के थाहा पायो भने यी सिपाहीहरू जसले चाहिँ एकदम दुःख भोगिरहेको थियो, दिनदिनै मृत्युसँग चाहिँ सामना गर्न परिरहेको थियो, उनीहरूलाई चाहिँ एकदम शिक्षा मात्र दिएर हुँदैन रहेछ होइन, एकदम असल शिक्षा मात्र दिएर हुँदैन रहेछ, तर उनीहरूलाई यस्तो शिक्षा होइन अनुग्रह गाँसिएको सत्यता दिन आवश्यक थियो कि जसले उनीहरूको त्यो कठोर हृदयलाई छुन सक्थ्यो होइन। यदि छुन सकेन भने त्यो शिक्षा चाहिँ व्यर्थ हुँदो रहेछ भनेर चाहिँ उसले अनुभव गर्यो होइन। त्यसैले हामीलाई चाहिँ होइन पहिलो पत्रुस 4:10 चाहिँ होइन परमेश्वरले चाहिँ उहाँको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे भनेर चाहिँ हामीलाई चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ होइन। एउटा भण्डारेले चाहिँ होइन आफ्नो मालिकको कुराहरूलाई चाहिँ सुरक्षित राख्छन् होइन, अन्त त्यसको सदप्रयोग गर्दछन् होइन। अन्त परमेश्वरले पनि उहाँको अनुग्रह चाहिँ हामीलाई चाहिँ जिम्मा दिएको छ, अन्त हामीले यो अनुग्रह प्रयोग गर्न हामीले सिक्नु पर्दछ होइन। यो अनुग्रहलाई प्रयोग गरेर चाहिँ यसको होइन उन्नति गर्न चाहिँ हामीले होइन सिक्नु पर्दछ। र साथसाथै पावलले कलसी 4:6 भन्दछ कि होइन, अन्त उसले के भन्दछ कलसी 4:6 नुनले स्वादिलो होइन पारे जस्तो तिमीहरूको बोली वचन सधैँ
कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने त्यो तिमीलाई जान भनेर चाहिँ त्यहाँ लेखिएको हामी पाउँदछौँ होइन। कलसी 4:6। हुन त यो अनुवादमा होइन, यो NBS नेपाली बाइबल सोसाइटी NNRB बाइबलमा चाहिँ जुन अनुग्रह भन्ने शब्द त्यहाँ पाउँदैनौँ। अनुग्रहलाई चाहिँ कृपालु भनेर चाहिँ अनुवाद गरिएको हामी पाउँदछौँ होइन। तर हामीले TBS बाइबलमा हेऱ्यौँ भने चाहिँ यसरी लेखेको छ, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण होइन, नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्छ हो सो तिमीहरूलाई थाहा होस् होइन। त्यसैले हाम्रो वचनमा चाहिँ होइन अनुग्रह होइन, अनुग्रहले भरेको वचन हुनु पर्दछ होइन। जस्तै खानेकुरामा हामीले नुन हाल्दैनौँ भने त्यो खानेकुरा स्वादिष्ट हुन्छ त प्रिय हो, स्वादिष्ट हुँदैन नि त होइन। त्यस्तै तरिकाले हाम्रो शिक्षामा, हाम्रो सेवकाइमा होइन अनुग्रह छैन भने होइन हाम्रो शिक्षा र सेवकाई चाहिँ स्वाद बिनाको हुँदछ होइन। त्यसैले हामी जे कुरा गर्दाखेरि, जे कुरा बोल्दाखेरि पनि त्यसमा चाहिँ परमेश्वरको अनुग्रह हुनु पर्दछ। आमेन भन्नुहुन्छ प्रिय हो, आमेन होइन। हुन्छ, आजको क्लासमा हामीले होइन यी कुराहरू सिक्यौँ होइन। एकचोटि हामी रिभ्यू गरौँ न होइन, कि हामीले परमेश्वरको जुन चाहिँ वचनको अनुवादको 3वटा कदम होइन, जुन चाहिँ खण्डले के भनेको छ त्यसको अर्थ के हो, अन्त त्यसले होइन त्यसपछि तेस्रोमा चाहिँ मैले के गर्ने होइन। त्यसैले मैले के गर्ने हो भनेर जान्नुभन्दा पहिला होइन मैले जुन चाहिँ पढेको कुरा अथवा अनुवाद गरेको कुरा होइन मैले बुझेर मात्र हुँदैन, तर त्यसको अर्थ पनि जान्न आवश्यक छ है। अन्त हामीले यो बुझ्नको निम्ति हामीले जुन चाहिँ अनुवादको 4वटा नियमहरू प्रयोग गर्नु पर्दछ होइन। 4वटा नियम शाब्दिक हिसाबले अनुवाद गर्ने होइन, अन्त त्यसपछि सन्दर्भ, अन्त त्यसपछि ऐतिहासिक, भौगोलिक र सांस्कृतिक होइन जुन चाहिँ आधारहरू होइन, अन्त त्यसपछि चौथोमा चाहिँ होइन धर्मशास्त्रलाई अनुवाद गर्ने है। 4वटा नियमहरू हामीले प्रयोग गर्नु पर्दछ। अन्त साथसाथै हामीले अनुवाद गर्दाखेरि सिद्धान्तमा होइन त्यहाँ सैद्धान्तिक समानता पनि हुन आवश्यक छ। अन्त परमेश्वरको चरित्र र स्वभाव होइन निरन्तर रूपले बाइबलमा होइन समान रूपले हामीले होइन त्यो हिसाबले होइन बुझ्नु पर्दछ। अन्त साथसाथै हाम्रो जुन चाहिँ अनुवाद चाहिँ अनुग्रहमा केन्द्रित हुनु पर्दछ होइन। अन्त अनुग्रह होइन जुन हाम्रो शिक्षा, हाम्रो बुझाइले चाहिँ मानिसको जीवन छुने प्रकारको हुनु पर्दछ होइन। अन्त हामीलाई चाहिँ परमेश्वरले उहाँको अनुग्रहको भण्डारी बनाउनु भएको छ। अन्त हाम्रो हरेक बोली वचनमा व्यवहारमा परमेश्वरको अनुग्रहले भरिएको हुनु पर्दछ है। हुन्छ, अर्को हप्ता हामीले यो अनुवादको 3 कदम को विषय कायम गर्नेछौँ। अझ कति कुराहरू अझ गहिरो रूपले हेर्नेछौँ होइन। अन्त विशेष गरी यो दोस्रो कदमलाई होइन यसको अर्थ के हो भन्ने कुरा होइन। अन्त 4वटा जुन चाहिँ अनुवादको नियमहरू पनि हामीले फेरि एकचोटि गहिरो रूपले हेर्नेछौँ। अन्त अन्तमा के भन्न चाहन्छु भने फेरि हजुरहरूले क्विजको उत्तर बुझाउनु भएको छैन भने अथवा जुन चाहिँ होमवर्क बुझाउनु भएको छैन भने बुझाउनुहोस् होइन। मेरो इमेलमा हजुरले सेन्ड गर्न सक्नुहुन्छ अथवा मेसेन्जर ग्रुपमा पनि सेन्ड गर्न सक्नुहुन्छ होइन। कि मेरो इमेल चाहिँ narkazigurung@gmail.com narkazigurung@gmail.com होइन। हुन्छ प्रिय हो, हजुरहरूलाई धन्यवाद आज क्लासमा सहभागी हुनुभयो। अन्त केही प्रश्नहरू छन् भने केही
टिप्पणी गर्न चाहन्छन् भने हजुरले मलाई इमेल गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ आजको दिनको निम्ति र आजको क्लासको निम्ति। प्रभु, हजुरले हामीलाई यो हर्मेन्युटिक्सको 3वटा कदमको बारेमा सिकाउनु भयो। के लेखिएको छ, त्यसको अर्थ के हो र अब मैले के गर्नुपर्छ। अन्त साथसाथै हामीले जुन अनुवाद गर्दाखेरि सैद्धान्तिक समानता र अनुग्रहमा केन्द्रित गरिएर अनुवाद गर्नुपर्छ भन्ने कुरा पनि हामी बुझ्यौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ कि हजुरले हामीलाई अनुग्रहको भण्डारी बनाउनु भएको छ, अन्त अनुग्रहमा जिउनको निम्ति प्रभु बोलाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। हामी हरेकलाई आशिष गर्नुहोस्। अन्त विशेष गरी जो विद्यार्थीहरूले क्विज र असाइनमेन्ट अहिलेसम्म गर्नुभएको छैन उहाँहरूलाई विशेष सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, फेरि हामी नभेटेसम्म हामी एकअर्कालाई प्रार्थनामा सम्झिराखौँ र म तर्फबाट पनि हजुरहरू सबैलाई धेरै सम्झना, शुभकामना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरौँ। जय मसीह।